Jangan. Ya no ya iki dhewe cara gerdes ani ya. Esto unta duita sahni bhaye pachi garo sab. ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। अन्य नौ वड़ा अंडा खाने, अन्य ब्रेड खाने, अन्य तीन पैसे खा रहा, अन्य घूमने। भाई ये भाई को चढ़ा थे सीरियल को। मम्मा से आउँदा चाहिँ कहाँ लाग्छ ला छैन हामीलाई त ला ला के गर्छ हामी खै तपाईलाई नै के गर्छ ला अनि स्वाट बनाउन मिल्यो नि त त्यहाँ अ झुरुप पनि हुन्छ नि हैन एक दुईचोटि पछारिनु नि पर्छ है के बोले भाइ अब के बोले के बोले के छ थाहा भाइ बोले अर्काले डाइरेक्ट उसको नाम नकाट्नु नि बिचा बसिरहै भयो यो चाहिँ दुई सस्नीको कोही बिचमा बसिरहे जुरुक्क बोकेर लाएर लातै भक्का हानेको चाहिँ थियो त्यो चिजको आएन होला कि ल हो राम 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 के बोलेर मरेको यो डान्स स्टेप गर अभिषेकले ढकाल त चाहिँ उड्दै रहेछ मलाई त न्या के गयो नि आफूले हेरेर आफूले हाँस्छ नि यार उहाँहरूको खास रियलमा पनि यस्तै घटेको घटना त्यही भएर चाहिँ उहाँले रियलै कथा लेख्नुहुन्छ त कंग्रेचुलेसन कंग्रेचुलेसन ग्रेट सक्सेसफुल पर्सन थ्याङ्क यू सर गुड कहाँ नमिल्नु दुईजना होइन गर्लफ्रेन्ड के अरे बोयफ्रेन्ड त छन् नि त एकचोटि एउटै परेको थियो अरे दुईजनाको ल अनि त्यो उहाँलाई त्यो इन्डिया घुमाउन लानेले पहिला त तपाईँलाई हेरेको थियो यो इन्डियामा किनेको कपडाको कि होइन हो अनि बोयफ्रेन्डले कसले लगाऊ कुनले चाहिँ लगाऊ तपाईँको के थाहा त हामीले धेरै जाँदा छौँ हो त्यहाँ गयो है अर्काको सिरियलको नाम लिएर गाह्रो छ भनेर हुन्छ त्याग है मिस्टिक भयो मिस्टिक कृपया मलाई क्षमा गरिदिनु होला यस्तो टिपिकल वर्ड बोलेर बनाउने कि म कति शब्द त मान्छेले सुने दुई सस्नीको पोइ रियलमा
धेरै आत्महत्या गर्नेहरू पनि त्यस्तैमा पर्छन् होला। यहाँ भनेको सुनेन बस। ओके निरीको थियो होइन अहिले अब अभिषेकको टाइट रोलिङ एक्सन त्यहीसम्म जहिलेसम्म अहिले मलाई आमा भन्दैन आवेग माएर यस्तो निर्णय नगर छोरी एउटी आइमाई त्यो माथि नाबालक छोरी यो पापी सहरमा बाँच्न त्यति सजिलो छैन। थाहा छ बुवा तर पनि म जान्छु यो दुनियाँभन्दा त त्यही दुनियाँ राम्रो। नचाहिने कुरामा लिने ढिपी नगर सिरिया खुरुक्क भित्र गएर बस। जति देखे जति र भोगे जति सजिलो छैन दुनियाँ। क्रस गर नि एकछिन ठडिराख्ने बस भने सुनेन भनेपछि मात्रै बस्ने हो क्या एक्सन। यहाँ यहाँ भनेको सुनेन बस त्यहाँ भएन कि पहिला हेर्ने बसेपछि यता र हेर्ने त्यता हेर्ने अनि त्यसपछि यहाँ हेर्दैनन् फेरि हेर यहाँ भने सुनेनौ अनि पछि आएपछि अनि ठडिरहन् क्या त्यहाँ अनि चाहिँ बस देखियो रोलिङ एक्सन। भनेको सुनेको बस भोलि त्यही भएर यो निर्णय लिएको हो लुगा चाहिँ भर्खर फेराइदिएको हो फेराइदिनु परेन अनि न सबै ब्यागमा प्याक गर्दै हुँदैन हुन्छ यो त जहिले चाक फर्काएर गर्ने भैयार क्यामेरा यता छ जहिले चाक फर्काउँछ आमा त्यहाँ लिएर उता टुसुको राख्नु नि बरु हो त्यो क्यामेरा फेस गराउनु गराउने यसलाई
हेर्नै पर्छ यसो गरौँ न त नानी तिमी यहाँ लुकुन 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 यहाँसम्म आऊ अनि यहीँ भएर यसरी नै बोल यसरी नै बोल हजुर आमा त जाने भन्दा ल यहाँ छिटो बोलिहाल्नु ढिलो भयो तपाईँ बोल्या अनि ठुलो है बिग टकिङ ओके बिग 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 लियो रेडी क्यामेरा बसेर थाक्छन् मान्छे यार रोलिङ एक्सन त्यही भएर मैले यो निर्णय लिएको सुन्नु न सुन्नु न हामीबाट गल्ती भयो त्यसको लागि माफी चाहन्छु हामी अबदेखि यसरी झगडा गर्दैनौँ छोरीलाई यसरी लाने कुरा नगर्नु यो छोरी त हाम्रो यो घरको श्रृङ्गार हो यो नै भएन भने हामी कसरी रहन्छौँ आमा सम्झाउनु न श्रेया मैले मैले प्लिज मैले मौका दिएको है तिमीहरूलाई यो निर्णय मैले लिने यो दिदी बहिनीको मेरो थियो है मैले भन्नु पर्ने थियो तपाईँले तपाईँले तपाईँ त्यो दिँदैन न पैसा के थियो तपाईँ भएको छ तपाईँ बोल्दैन न अनि जैसा गरेर चाहिँ के लाग्नु भएको यी दिदी बहिनीको खुसीलाई लिएर लुछाचुडी बढी नै भयो अब त अति भयो त्यही भएर ऊ मैले त खुसीलाई होस्टेलमा राख्ने निर्णय लिएँ यिनीहरू मान्छेका भाँडा होइनन् भन्दा सम्झाउँदा म आजित भएर यो निर्णयमा पुग्या यिनीहरू भने चाहिँ खास हामीलाई भने हो अगाडि फ्रन्टै सिउ भएको यिनीहरू मान्छेका भाँडा होइनन् यहाँ भन्दा सम्झाउँदा म आजित भएर यो निर्णयमा पुग्या यिनीहरू मान्छेका भाँडा होइनन् भन्दा सम्झाउँदा म आजित भएर यो निर्णयमा पुग्या यिनीहरू मान्छेका भाँडै होइन भन्दा सम्झाउँदा आजित भएर म यो निर्णयमा पुगेको के अरे आमा त्यो फुच्चीलाई अर्को ड्रेस लगाइदिनु त अर्को ड्रेस लगाइदिनु अनि एउटा ल ल्याउ रेडी रेडी क्यामेरा रोलिङ एक्सन तिमीहरू कहिले सुध्रनेमा पर्दैनौ अरूका सुध्रनेमा पर्दैन अरूका आमाहरूले सन्तानको भविष्य बनाउँछ तिमीहरू भने रोलिङ एक्सन तिमीहरू कहिले सुध्रनेमै पर्दैनौ अरूका आमाहरू भने आफ्नो सन्तानको भविष्य बनाउँछन् आमाहरूले ल मिठो भन्नु पर्यो कि सुध्रेन कहिले पर्यो अरूका आमाहरूले सन्तानको भविष्य बनाउँछ र तिमीहरू भने त्यो चाहियो कि फर्स्ट टेम्पर ममता देन आफ्नो फेरि टेम्पर फर्स्ट टेम्पर ग्लास सेकेन्डमा ममता फेरि ल्याउ रोलिङ एक्सन तिमीहरू कहिले सुध्रनेमै पर्दैनौ अरूका आमाहरूले आफ्नो सन्तानको भविष्य बनाउँछ तर तिमीहरू त खालि तिमीहरू तिमीहरू नभन्नु है यो सब झगडाको बिउ रोप्ने यो अन्त त्यो बिउलाई उकेर ल्याएर मलजल त गरौँ है तपाईँले पनि तिनचोटि भयो यार ठिकै छ हामी क्यु दिन्छौँ हामी काट्नलाई सजिलो बनाइदिन्छौँ क्यु दिने तपाईँलाई के रिस उठो क्यु दिने डर लाग्यो तपाईँलाई क्यु दिने ल कम्पोजिट मामा सुन्नु म बसेको छु भन्ने
सोच्दै मनोरम अब पनि म मौन बसेँ. मैले मेरो अधिकारका लागि पाइला अघि बढाइन भने मेरो अस्तित्व रहँदैन. त्यसैले अब मैले कदम चाल्नुपर्छ. उठेर दराजबाट कपडा निकालेर ब्यागबाट प्याक गर्न थाल्छे. बाहिर नबोल्नु छ कि भित्र लुकाउनु हुन्छ पहिला पनि. मम्मी के हो भन्यो भनिहाल्नुहुन्छ. अब पनि म मौन बसेँ भने मैले मेरो अधिकारका लागि पाइला अगाडि बढाइन भने मेरो अस्तित्व रहँदैन. त्यसैले अब मैले कदम चाल्नुपर्छ. मेरो दराजतिर आउट ओके पुच्छुको एउटा चुपो लगाएर हेरि बसिरह पुलुक्क मामतिर. छैन नि मसँग 1 करोड लाग्यो नि त्यो त प्रुफै हुँदैन नि मामा. 50 लाख भन्यो भने नि प्रुफ हुँदैन. दे यार बुइनी 10 करोड भएको मान्छे दिनको 20,000 लिने एक दिनमा 3 म्युजिक घुराउँछ 30-90 हजार आइहाल्छ. आयो ए बुइनी दे न है दिनको 90,000 रुपियाँ कमाउनु हो भने त आम्मा बुनी मलाई 50,000 देखेँ म अर्को सिरियल बनाउँछु. होइन म 50 हाल्छु त 50 हाल होइन मसँग म त रिस्किड हो नि त मसँग 10 करोड छ नि. यो कपडा 20,000 लाएर किन्नु लाउँछ इन्डिया बोयफ्रेन्डले लगाएको इन्डिया ल बत्ती बालौँ त हिजो बेलुका मैले भने त नि तर चल्नु खै नहसाउनु न मामा. हेर नि त्यो दान्त आगिर नभएको के खिच्यो त्यहाँबाट ड्रोन छोडेर ट्रली सर्ट भन्नु माथिबाट हाल्नु पर्यो ड्रोन. त्यो आइफोन भित्रको एप्पल खाना त कस्तो मिठो हुन्छ होला. के लोग रहते यार यहाँ पर तो अकाल टोके जुटो के खानो ल सुरु गर. चमचम नखिचे सरसरी खिच्नेवाला छु. किन त्यस्तो मोमेन्ट खेल्नेवाला छु. ए बा रे फिक्स फिक्स नगर्ने खेल्ने म खेल्ने रे के खेल्ने राजा होइन यस्तो फर्स्टमा सिउ खिच्दिनु सर गिम्बल खिच्दिनु त्यो त कहाँ हुन्छ मोसन म यहाँ बसिरहेको त नराख्नु कुन राम्रो छ ल अहिले राखिदिउँ आउँदा उतै राख्नु.
नबुल्नु लियो फेरि के आयो मुला ए एयरफोन कानमा लाँदै सब सुनिन्छ कि हल्ला हल्यौँ कराज ल्याउ तल हो ल्याउ रोलिङ धुलामा राखेर मासु जोख्यो भने रोलिङ धुलामा राखेर जोख्यो भने मासु घटबड होला तर बिहोरा भने तेरो मोबाइल रोलिङ तुलामा राखेर मासु जोख्यो भने तुलामा राखेर जोख्यो भने मासु घटबड होला तर बेहोरा भने छोरी आमा यसलाई एउटा नयाँ लुगा लगाइदिनुहोस् अनि अरू बाँकी कपडाहरू जति पनि छ सबै प्याक गरिदिनुहोस् त जय साहबले भने फटाफट गर्न तर पर नगरी गर म पहिला रेडी हौ फर्स्ट अफ अल त्यसपछि गर्छु ओके आमा हेर्नुहोस् त गर्न चाहिँ के लाग्नु भयो फेरि यी दुईजना दिदी बहिनीको खिचातानीले खुसीको सबै चिजहरू बर्बाद हुन लागिसक्यो भविष्यको त केही चिन्तै छैन सबै आफै आफै खिचातानी गराएछन् झगडा गराएछन् बसिरहेछन् मैले त होस्टेल राख्न लागेको होइन त्यसपछि मैले पनि पढाएको थिइनँ के गर्नु लाग्नुभयो जयस यो खुच्चीले ल्याङ गरे कि खुच्चीले एक्टिङ यी मान्छेको जहिले लिन लाग्यो प्लेन आउँछ क्या किनभने थाहा छ नि त दिनको लक्की होइन दिनको 30,000 लिएर चाहिँ प्लेन किन्ने सोच भएको कारणले गर्दा त्यो प्लेन आइरहेको मलाई यस्तै लाग्छ कि डल्यौ के छ 30,000 आवेग माया यस्तो लिने नगर छोरी एउटी आइमाइ त्यो माथि नाबालक छोरी यो पापी सहरमा बाँच्न धेरै गाह्रो हुन्छ तर पनि म जान्छु हजुरले भन्न त ठिक छ उसले के भन्छ लास्टमा मलाई थाहा छ बुवा म जान्छु किनकि यो दुनियाँ भन्दा त त्यो दुनियाँ ठिक होला बरु बरु भनेपछि तपाईँले उठ्नु यो दुनियाँ भन्दा त त्यो दुनियाँ ठिक होला बरु देखा छैन मैले देखाउँछु नि कस्तो हो चाहिँ थाहै छैन देखि देखेर कस्तो थाहै छैन आफूलाई यसले छेकेर यसले छेकेर यस्तो गरेर ल खिच्ने बिर्सेछ क्या लाटा खिचिएन जाउँ क्या
ला भोलि देखेछ मेरो ए बुम पनि देख्यो ला बुम पनि देखेछ हुन्छ बुम ला के हुन्छ अब छेउमा आइपुग्नु छ भएन भएन बुम चाहिँ म त देखेको छैन बुम हटाउनु पर्छ ए बुम त उतै हाल्ने होइन मलाई आफूले देखेको छु नि है ऊ यस यस क्यामेरा बेसी होइन टेलिफोन झन् झर यार ओ चल्लोलाई त्यहाँ राखौँ त्यहाँ रेडी भइसक्यो ल ओहो तर चार्जै आउनुपर्छ कि क्या भनेको मैले चाहिँ त्यही हो ल चार्जै जाउँ है चार्जै जाउँ है मिल्छु हुन्छ घटेछ नि त अन्त रेडी रोलिङ ओके कति गाह्रो हुन्छ कि यहाँ गरे गरे उठेर गरेन दुईचोटि लास्टमा कहाँ भन्ने रहेछ त्यहाँ काट्ने ठाउँ कहाँनिर छ त्यही हेर्छ होइन त्यो त हो तर केटी अलिकति मतलब त हुनुपर्ने छैन नि त यहाँ बोल्दैछु यहीँ म त हाई स्पिडमा खिच्दिनु त मामा एउटा ल फास्ट हो अझै अझै बाँकी रहेछ हिजोको नाटक गरेर हामी रोलिङ अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या रेकर्ड गरेर बिर्सियो के नाकै कुच्चाइदिएछ मजाले त मेरो नाकै त होइन हजुर नाक कुच्चा मेरो नाकै त होइन यहाँ मजाले खिच तैलेसम्म जबसम्म यसले मलाई आमा भन्दिन है अनि मामा आमा बाबु बुवा जिन्दगी लामो छ पनि भन्नु है हजुरले मेरो के रे नचाहिने कुरामा लेडी ढुपी नगर पठामा गएर बस तैँले देखेर जति देखेर भोगे जति मात्र छैन दुनियाँ ल्याऊ रेडी रोलिङ एक्सन त्यो माथि त्यो नाबालक छोरी बोलिरहेछन् क्यामेरा छैन अहिले एक घन्टा लाग्ला है यसलाई के भएको ल जाउँ कहिले प्लेन कहिले साइन सुई कहिले त्यो तरकारीको च्यामेरा नचाहिने कुरामा लिम ढिपिन गर कोठामा गएर बस तैँले देखेर भोगे जति एकछिन
मासु धेर नभुट्नु त एकैछिन बनायो लिम रोलिङ एक्सन जबसम्म रोलिङ तबसम्म जबसम्म यसले मलाई आमा भन्दै आवेग भएर एकछिन कटकट तबसम्म होइन होइन तै तैलेसम्म म्याच होइन होइन तैले तैले कहिले भन्ने हुन्छ तैले हुन्छ त्यो म्याच चाहियो म्याच आउट हो यो तैलेसम्म होइन नि ल जाउँ तैलेसम्म त अलिक मिल्छ तबसम्म अलिक मिलेन क्या तैलेसम्म हुन्छ त कहिलेसम्म हुन्छ तबसम्म तैले हुन्छ शब्द हुन्छ नि त तबसम्म कहिलेसम्म तबसम्म भित्र नहल्यो नि त लिम आमा चाहिँ नसुन्नु रोलिङ एक्सन तैलेसम्म जबसम्म यसले कस्ता कलाकार ल्याएर लिम रोलिङ एक्सन तैलेसम्म जहिलेसम्म यसले मलाई आमा भन्दिनँ यसरी आवेगमा आएर यस्तो निर्णय नले छोरी एक्लै आइ नै मान्छे त्यो माथि पनि यो नाबालक छोरी कहिले सोचे जस्तो दुनियाँ छैन जिन्दगी लामो छ छोरी जिउन गाह्रो हुन्छ के कर्ता यसरी आवेगमा आएर यस्तो निर्णयमा ले छोरी एउटी आई नै मान्छे त्यो माथि नाबालक छोरी तैले सोचे जस्तो दुनियाँ छैन यो जिन्दगी लामो छ छोरी जिउन गाह्रो हुन्छ थाहा छ तर म जान्छु यहाँको दुनियाँभन्दा त्यहाँको दुनियाँ राम्रो होला नचाहिने कुरामा लिने ढिपी नगर सिर्या तैँले देखेर भोगे जति सजिलो छैन यो दुनियाँ खुरुक्क तँ झोला लगाएर भित्र घर बस खुरुक्क लगेर भित्र गएर बस कहाँ गयो के भयो बस खुरुक्क भित्र गएर बस भाले बिमारी अलि गीत के हो घर छैन चल्ला मामाले पुरा के अरे कति मासु भुसेको मासु बनाएर तपाईँले मासु भनेर बर्बाद पार्नुभयो मासु नखाने मान्छे होइन होइन मैले पनिर पकाएको उसको अरू सिउ लिऊ न त किन भयो नि बाउको सिउ लिँदा बाउको सिउ लिँदा आमा भात मामा